यो रियालिटी हो। हामीले होइन मार्केट खस्यो भने चाहिँ दुनियाँलाई दोष दिन्छौँ, त्यो होइन। त मार्केट बढेपछि खस्छ नै, त्यो रियालिटी हो। त्यो रियालिटीलाई हामीले जहिले पनि एक्सेप्ट गर्नुपर्छ। त बियर मार्केटमा किन बचाउन सक्छ भन्दाखेरि बियर मार्केट क्विक फास्ट अलि पेनिक तरिकाले आइदियो भने तपाईँको त्यो फन्डामेन्टलले त्यो एउटा क्वार्टरको एनालाइसिस त गर्नुभयो, अर्को क्वार्टरमा के हुन्छ भनेर अर्को क्वार्टर कुर्नु पर्यो नि। अर्को क्वार्टरसम्म बजार 30% खस्दियो अरे, के गर्नुहुन्छ अनि? र अर्को क्वार्टरमा डेफिनेटली त्यो 30% खसेको छ भने त्यसको रिजल्ट नेगेटिभै आउँछ, कन्फर्म हो। त्यो क्वार्टरली रिपोर्ट पोजिटिभ आउनेवाला छैन, या इकोनोमीमा कुनै न कुनै समस्या आउँछ, त्यो कन्फर्म हो। तर कहिले आउँछ? खसिसकेपछि आउँछ, पहिला आउँदैन। त भनेपछि बियर मार्केटमा टेक्निकलले बचाउँछ। त्यही गरी अब इलियड किन? इलियडले बेसिक टेक्निकल्सका सबै कम्पोनेन्टलाई इन्क्लुड गरेको छ, सबै चिजहरू हेर्छ। हामीले पनि बेसिक टेक्निकल हेर्ने चिजहरू टुल्सहरू नै एप्लाई गर्ने हो बजारमा, त्योभन्दा अरू टुल्सहरू छैन। हामीले छुट्टै भनेर प्रोपाउन्ड गरेर लिएर आएको होइन। तर यसले फोकस बढी केमा दिन्छ भन्दाखेरि प्याटर्नमा, विच इज अ लिडिङ प्राइस इन्डिकेटर। लिडिङ इन्डिकेटर हो, प्राइस र भोल्युम लिडिङ इन्डिकेटर हो, त्यसमा बढी फोकस गर्छ। त्यसमा बढी फोकस गर्ने भएको हुनाले यसलाई राम्रो तरिकाले तपाईले फेरि आज सिकेर भोलि नै एप्लाई गर्छु अनि म भोलि नै एक्सपर्ट बन्छु, नो। जुनसुकै एनालाइसिसमा पनि ओभरनाइट एक्सपर्ट बन्न सकिँदैन। इट्स अ कन्टिन्युअस लर्निङ प्रोसेस। तर सुरुवात त कहीँबाट गर्नु पर्यो। लर्निङ प्रोसेस त जिन्दगीभरि हो। म जहिले पनि स्टुडेन्ट नै हो, अलवेज स्टुडेन्ट, कहिल्यै पनि एक्सपर्ट होइन। एक्सपर्ट हुनै सकिँदैन यो बजारमा। जस्तो सुकै तोप भन्ने मान्छे पनि एक्सपर्ट हुँदैन, जहिले पनि स्टुडेन्ट हो। तर स्टडी गर्ने सर्टेन तरिकाले तपाईँलाई बिस्तारै एक्सपिरियन्स गेन गर्दै गएपछि त्यहाँबाट सकिन्छ। र इलियड वेभको बेसिक फन्डाहरू के हो भनेर म तपाईँलाई भन्छु। जेनरली आरएन इलियडले 1934 तिर पहिलो पटक चाहिँ इलियड वेभ प्रिन्सिपल भनेर लिएर आउनुभयो। उहाँले पनि स्टडी गरेको, उहाँको बेसिक इलियड वेभ प्रिन्सिपलको बेसिस पनि तपाईँको तिनै हो। प्राइस प्याटर्न, डाउ थ्योरी, मेजर थ्योरी चाहिँ त्यति बेलासम्म पपुलर, जुन टेक्निकल एनालाइसिसलाई सबैभन्दा पपुलर गराउने डाउले हो, चार्ल्स डाउले हो। त डाउ थ्योरी चाहिँ हेर्नुभयो। डाउ थ्योरी हेरेर मात्रै उहाँलाई अलि पुगेन। उहाँले के गर्नुभयो, यो स्टक मार्केटमा उहाँलाई इन्सपिरेसन कहाँबाट आयो हेर्नुहोस् है। जहिले पनि ठुल्ठुला एनालिस्टहरू कतिखेर जन्मिन्छन् भन्दाखेरि बियर मार्केटले जन्माउने है, बुल मार्केटले एनालिस्टहरू जन्माएको छैनन्। त्यो पनि रियालिटी हो। किन भन्दा बुल मार्केटमा एभ्रिबडी इज हिरो, सिक्ने भन्ने कुरा त छँदै छैन। पैसा लगाइदेऊ, छोडिदेऊ, मजाले गयो, कमाउनु भयो। सिक्ने भनेको नै तपाईँको बियर मार्केटमा हो। त अब उहाँले त्यो 1929 को क्रास देख्नुभयो, जसले अमेरिकाको एकदमै सुपर रिच भन्ने मान्छेलाई पनि सडकमा ल्याइदियो। सुपर रिच भन्ने मान्छेलाई होल इकोनोमीलाई असर गर्यो। त्यसैको बाई प्रोडक्ट दोस्रो विश्वयुद्ध, त्यसैको बाई प्रोडक्ट बियर मार्केटको बाई प्रोडक्ट हो त्यो। त भनेपछि त्यत्रो ठुलो क्रास थियो, त्यत्रो ठुलो इकोनोमिक रिसेसन र डिप्रेसन थियो, त्यसले गर्दाखेरि स्टक मार्केटलाई स्टडी गर्न पर्छ है भन्ने इन्सपिरेसन आयो। के कारणले हुँदो रहेछ त, यो खस्न किन खस्दो रहेछ त भन्ने गर्दाखेरि उहाँले 200 वर्षको प्राइस हिस्ट्रीलाई हेर्दाखेरि एउटा सर्टेन प्याटर्नहरू भेट्नुभयो। त्यो प्याटर्नको नाम दिनुभयो उहाँले वेभ, वेभ प्रिन्सिपल भनेर हैन। अब उहाँको नामबाट नै इलियड वेभ भनेर हामीले भन्छौँ। अब वेभ प्रिन्सिपलमा के रहेछ त भन्दाखेरि तपाईको डिस्ट्रेस पोजिसनबाट जब बजार पहिलो पटक उठ्न सुरु गर्छ, द फर्स्ट राइज इज अलवेज कल्ड एज अ फर्स्ट वेभ, पहिलो राइज। त्यो पहिलो राइजको पछाडिको क्यारेक्टर के हुन्छ, साइकोलोजी के हुन्छ भने लामो समयसम्म बियर मार्केट छ, पहिलो पटक बजार उठ्यो, मान्छेले पत्याउँदैन, यो झुक्क्याउन हो, हामीले बुल मार्केट देखेकै छैनौँ, यो अस्ति भर्खरै यत्रो खसेको बजार, यो चाहिँ फेरि तल आउनलाई बढेको, झुक्क्याउनलाई डेड क्याट बाउन्स भन्छ हैन। बिच मिडल पार्ट अफ द फर्स्ट वेभसम्म पत्याउनै गाह्रो हुन्छ इन्भेस्टरलाई, पत्याउँदैन। अनि मिडल पार्ट भन्दा मास्तिरपट्टि अब त होइन यार, बजार साँच्चीकै बढ्न सुरु गरेको रहेछ कि भन्दै छिर्छ।
अनि फर्स्ट वेभ सिद्धिँदा सिद्धिँदासम्म अब अलिकति एग्रेसिभ हुन्छ। कुन मान्छे एग्रेसिभ हुन्छ? जुन स्टक मार्केटमा पहिल्यैदेखि लागि परेका थिए तिनीहरू एग्रेसिभ हुन्छ, नयाँ मान्छे हुँदैन। नयाँ मान्छे कोही कोही अब स्टडी गरेर यताउति हिस्ट्री हेरेर आयो भने द्याट इज फर्चुनेट। नर्मल्ली नबुझेको एकदमै न्यू फ्रेसर्स, बजारमा केही पनि नजानेको मान्छे, त्यो किन भन्दा उसको इन्ट्रेस्टै हुँदैन, उसले त्योभन्दा पहिला बियर मार्केट देखिया छ, दुनियाँ मान्छे सबै बर्बाद भएको देखिया छ, टेन्सन भन्दै हिँडेको देखिया छ भनेपछि उसलाई इन्ट्रेस्ट किन जाग्ने? बुल मार्केट नआउँदासम्म इन्ट्रेस्ट त जाग्दैन भनेपछि उसले गर्दैन, लगानी गर्दैन। त फर्स्ट वेभको आधा बाटोसम्म त पत्याउँदै पत्याउँदैन, त्यसको क्यारेक्टर हो। अनि आधाभन्दा मास्तिर गएपछि ए हो रहेछ क्या, लगानी गर्नुपर्छ क्या भन्छ, गर्छ। फर्स्ट वेभ सिद्धिन सिद्धिन लाग्दाखेरि अरू मान्छेहरू थपिन्छन्, त्यसपछि अल अफ अ सडन सेकेन्ड वेभ आउँछ, जुन चाहिँ फर्स्ट वेभ जहाँबाट सुरु भएको थियो, जस्तो मानौ 1000बाट फर्स्ट वेभ सुरु भएको थियो, तपाईँको 1300 पुग्दियो बजार। 1300 पुग्दाखेरि अब त्यहाँबाट तल खस्दाखेरि सेकेन्ड वेभले कहिल्यै पनि 1000 भन्दा तल आउनु भएन। अब भएन भन्दैमा बजारले पाउँदैन भने होइन, बजारले त जे पनि गर्न पाउँछ, बजारै भगवान हो, उसलाई गाली गर्न पनि पाइँदैन, उसले जे पनि गर्न पाउँछ। तर हाम्रो एनालाइसिस यदि त्यो 1000 भन्दा तल खस्यो भने 1300 सम्म गएकोलाई फर्स्ट वेभ भन्ने होइन। हामीले के बुझ्नु पर्यो? ए मैले भन्न त भनेको थिएँ, तर चाहिँ के भइदियो त, मेरो एनालाइसिस गलत रहेछ। एक्सेप्टेन्स, मैले गल्ती गरेछु है भन्ने एक्सेप्टेन्स। कतिपय मान्छेले गल्तीलाई एक्सेप्ट नगर्दाखेरि प्रब्लम आउने। मैले गल्ती गरेछु, केही छैन, फेरि केही समय बियर होला, त्यसपछि फेरि बुल त सुरु होला नि। अब बुल सुरु भएपछि फेरि अर्को एनालाइसिस आउँछ। त फर्स्ट वेभमा तपाईँको नन बिलिभ हुन्छ, पत्याउँदैन चढ्दाखेरि। अनि सेकेन्ड वेभ आउँदाखेरि त के भन्छ, हेर मैले भनेको थिएँ नि आउँछ तल भन्छ, या फेरि टुप्पो टुप्पोतिर छिर्ने मान्छे डराइहाल्छ। बजारमा के हल्ला फैलिन्छ, अब त बजारले पुरानो लो ब्रेक गर्छ, अब त बर्बादै हुन्छ। हेर्नुहोस् है, तपाईँको 1650 मा हुँदाखेरि यो बजार खसेर 1900 जति आउन सक्छ है भन्दाखेरि गाली गर्दै हिँड्थे। अब 1100बाट बजार अब माथि जान सक्छ है, अब यो प्याटर्न तलको सिद्धिएको जस्तो लाग्यो, अब आउँदैन। मैले भन्न त भनेको थिएँ 900 1000 भनेको थिएँ, तर आउँदैन भनेर भन्दाखेरि त्यो बेला पत्याएन। अनि माथि गइसकेपछि जब कोभिड पछि बजार फेरि खसेर तपाईँको 1200 भन्दा मुनि आयो, त्यो बेला मान्छेमा पेनिक के थियो कि अब बजारले 800 पनि आउन सक्छ, 900 पनि आउन सक्छ। जेनरल पर्सेप्सन त्यही थियो, 1000 त आउँछ आउँछ भन्ने थियो, धेरै जसो मान्छेको भ्यू त्यही नै थियो। तर मैले के भनेको थिएँ, 1100बाट यो 1668 फर्स्ट वेभ भयो, तल आएको सेकेन्ड वेभ हो। यदि हो मलाई बजारले गलत गर्न सक्थ्यो, मेरो एनालाइसिसलाई गलत प्रमाणित गर्न सक्थ्यो। यदि मेरो एनालाइसिस ठिक छ भने यो 1100 भन्दा तल आउँदैन, किन भन्दा त्यो सेकेन्ड वेभ हो। सेकेन्ड वेभ तल आयो भने मेरो एनालाइसिस गलत हुन्छ। अहिलेसम्म सरसर्ती हेर्दाखेरि एनालाइसिस यही नै हो भन्ने अलिकति मेरो एक्सपिरियन्सले भनेको है, फेरि त्यो सबैमा त्यो आउँदैन। मेरो एक्सपिरियन्सले के भने भन्दाखेरि सायद आउँदैन, नआउने भएपछि यो सेकेन्ड वेभै हो। अब यो सेकेन्ड वेभ हो भने थर्ड वेभको सुरुवात हुन्छ। अब सेकेन्ड वेभको साइकोलोजी के हुन्छ भन्दाखेरि पुरानो बुल मार्केटलाई याद दिलाउने साइकोलोजी हुन्छ, र सेकेन्ड वेभको लो लाग्ने बेलामा, बटम लाग्ने बेलामा, सेकेन्ड वेभ सुरुवातमा होइन, सुरुवातमा त एभरेज गर्न सुरु गर्छ, लो लाग्ने बेलामा के गर्छ त भन्दाखेरि अब त पुरानो लो पनि ब्रेक हुन्छ, सबै बर्बाद भयो, यता हेऱ्यो नेगेटिभ छ, उता हेऱ्यो नेगेटिभ छ, कोरोनाको आतंक फैलिया छ, यो गरिया छ, ऊ गरिया छ, सबै गरिया छ। या फेरि 2012 को लो लाग्दाखेरि इन्ट्रेस्ट रेट हाई छ, यो छ ऊ छ, सरकारको कुनै थाहा छैन, यो नेपाल देशमा संविधान बन्ने हो भन्ने होइन, थाहा छैन, एक्सेट्रा एक्सेट्रा एक्सेट्रा, नेगेटिभिटी ओन्ली। अहिले त कोरोनाको नेगेटिभ हो, 2012 मा पनि त नेगेटिभिटी थियो होला, तपाईँको 2004 मा पनि नेगेटिभिटी थियो होला, जुन लो लागेको थियो, सिग्निफिकेन्ट लेभल अफ सिग्निफिकेन्ट लो भन्छौँ हामीले, त्यो बेलामा पनि थियो होला। त भनेपछि नेगेटिभिटी मात्रै फैलिएको हुन्छ सेकेन्ड वेभको लो लाग्ने बेलामा, पोजिटिभ केही पनि हुँदैन, सबै कुरा नेगेटिभ हुन्छ।
अल अफ अ सडन सेकेन्ड वेभको लो लाग्छ अनि बजार थर्ड वेभमा सुरु हुन सुरु गर्छ। सुरुवाती चरणमा जबसम्म फर्स्ट वेभको हाईलाई ब्रेक गर्दैन तबसम्म फेरि मान्छेले पत्याउँदैन। हाईलाई ब्रेक गरेपछि अब के हुन्छ, एक्चुअलमा जति पनि मार्केटका पुराना पार्टिसिपेन्ट्स हुन् उनीहरू एग्रेसिभली बजारमा लाग्न सुरु गरिहाल्छ। अनि त्यो थर्ड वेभ चल्दै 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 गएपछि अब त्यो त कन्टिन्युअस तलमाथि गर्दै मजाले चलेको हुन्छ, एउटा बडो ब्युटिफुल ट्रेन्डमा चलेको हुन्छ। थर्ड वेभ जहिले पनि आइडेन्टिफिएबल वेभ हो। बिइङ एन एलिटिसियन्स उनीहरूले थर्ड वेभलाई सबैभन्दा बढी रुचाउँछन् र म्याक्सिमम रिस्क पनि थर्ड वेभमा नै लिन्छन्। भनेपछि इलेक्ट्रिसियन्सको काम थर्ड वेभको आइडेन्टिफिकेसन र थर्ड वेभलाई म्याक्सिमम बेनिफिट उठाउने हो। फर्स्ट र सेकेन्ड कहिलेकाहीँ हामीले आइडेन्टिफाई पनि गर्न सक्दैनौँ। सर्र फर्स्ट वेभ बनाइदिन्छ, सर्र सेकेन्ड वेभ बनाइदिन्छ, सिद्धियो बजार। एक्चुअलमा हामीले अपर्च्युनिटी थर्ड वेभमा मात्रै खोज्छौँ, बढी जसो धेरै जसो समय। भनेपछि थर्ड वेभमा चाहिँ अब बजार मास्तिर चल्न सुरु गर्छ, पुराना पार्टिसिपेन्ट्स पनि फर्किन्छन् अनि अलि माथि गएपछि थर्ड वेभको मिडल पोइन्ट भन्दा माथि गइसकेपछि जति जानु थियो, इन जेनरली के गर्छ, फर्स्ट वेभ जति राइज गरेको थियो त्यसको 1.618 पोइन्ट, मानौ तपाईको फर्स्ट वेभको राइज 1000 पोइन्टको थियो भने सेकेन्ड वेभको लोबाट त्यो 1000 पोइन्ट भन्दा गुणा 1.618 ले गुणा गरेर लगभग त्यति त लगभग त्यति जान्छ, धेरै जसो समय जान्छ। अनि त्यो गइसकेपछि त्यो चाहिँ थर्ड वेभ हुन्छ। थर्ड वेभको मिडल पोइन्टबाट मास्तिर गएर लगभग थर्ड वेभ सिद्धिने बेलामा अब नयाँ मान्छेको चासो आउँछ, न्यू एन्ट्रेन्ट। ए स्टक मार्केट त बडो गजबले बढ्न थालेछ नि, ए साथी म त आजसम्म केही पनि गरिनँ, मेरो पैसा पनि लगाइदिए भन्ने खालका मान्छे आउँछन् थर्ड वेभ लगभग सिद्धिन थाल्दाखेरि। या थर्ड वेभ लामो छ भने मिडल पार्टमा त्यो डिफ्रेन्ट डिग्री हुन्छ, त्यसलाई छुट्टै तरिकाले डिफाइन गर्नुपर्छ। डिफ्रेन्ट डिग्रीमा चाहिँ अब मिडल पार्टमा पनि आउँछ। सानो डिग्रीमा छ भने थर्ड वेभ सिद्धिने बेलामा मान्छे फर्किन्छ। सानो डिग्री भनेको के भन्नुहुन्छ भन्दाखेरि त्यसका निश्चित टाइम समयहरू फ्रेमहरू हुन्छ। जति ठुलो डिग्री भयो त्यति लामो समय, जति सानो डिग्री भयो त्यति सानो समय, त्यो अनुसार चाहिँ हुन्छ। त्यहाँ चाहिँ छिर्न सुरु गर्छ। अल अफ अ सडन फोर्थ वेभ जहिले पनि बजारमा अल अफ अ सडन नेगेटिभ सरप्राइज। जस्तो एक्जाम्पल लिनु पर्दाखेरि पहिलो पटक केपी ओलीजीले पार्लियामेन्ट डिजल्भ गर्नुभयो, नेगेटिभ सरप्राइज हैन, सायद बजारले सोचेको थिएन, त्यो सरप्राइज भयो। त्यसले के क्रिएट गर्यो, नेगेटिभ सरप्राइजले धेरै जसो समय, नट अलवेज बट मोस्ट अफ द टाइम नेगेटिभ सरप्राइजले फोर्थ वेभ क्रिएट गर्छ। अनि मान्छे चाहिँ अलिकति आत्तिने हतारिने मानसिकतामा हुन्छ अनि फोर्थ वेभ क्रिएट भइसकेपछि लास्टको फिफ्थ वेभ जान्छ। फिफ्थ वेभ भनेको एक्चुअलमा हामी इलेट फलो गर्ने मान्छेले फिफ्थ वेभमा आफ्नो रिस्कलाई कम गर्दै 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 प्रफिट बुकिङदेखि लिएर सबै कुरा फिफ्थ वेभमै गर्ने हो। लोन लिएका छौँ भने पनि घटाउने, प्रफिट पनि बुक गर्ने हैन, त्यो बिस्तारै स्टेजेसमा हामीले गर्न सुरु गर्छौँ फिफ्थ वेभमा। अब त्यो फिफ्थ वेभ जाँदाखेरि के हुन्छ, साइकोलोजी के हुन्छ त्यसको पछाडि र कस्ता स्टक्सहरू चल्न सुरु गर्छ, त्यहाँ स्टक्सहरू पनि स्पेसिफिक हुन्छ। अब बढी बुलिश मेन्टालिटी क्रिएट भएको छ भने अब तपाईका लो क्यापिटल स्टक, हाई भोलाटाइल वाला स्टक्सहरू हैन, त्यस्ता स्टक्सहरूले झन् बढी परफर्म गर्न सुरु गर्छ। नेपालको क्यारेक्टरमा स्पेसिफिकली त्यो भएको छ। र कहिलेकाहीँ तपाईको हाई भोलाटिलिटी वाला थर्ड वेभमा नै गइसके जति जानु थियो, उनीहरूले थर्ड वेभमा धेरै बढिसके, थर्ड वेभमा बढ्न नसकेका फिफ्थ वेभमा बढ्छन्, धेरै बढिसके थर्ड वेभमा। अब फोर्थ वेभ आउँदाखेरि घटी पनि धेरै सके। अब फिफ्थ वेभ जाँदाखेरि ती स्टक्सहरू नबढ्दिन सक्छन्, अलिकति फन्डामेन्टल भयङ्कर पुवर कम्पनीहरू जे फन्डामेन्टल्ली हेर्दाखेरि पुवर कम्पनीहरू नबढ्न सक्छन्। तर लो क्यापिटल वाला फेरि फिफ्थ वेभमा मजाले पार्टिसिपेट गर्छ, मजाले बढ्छ हैन। त भनेपछि
अब यहाँ तपाईँको के हुन्छ, डाउ थ्योरी अनुसार मेजर ट्रेन्ड कन्फर्मेसन एन्ड नन कन्फर्मेसन भन्ने हुन्छ। सुरुमा डाउले त्यति बेला के भन्नुभएको थियो भन्दाखेरि तपाईँको डाउ जोन्स इन्डस्ट्रियल एभरेज होइन, डाउ जोन्स त पछिबाट नाम दिइएको हो, इन्डस्ट्रियल एभरेज बढेको छ तर ट्रान्सपोर्ट एभरेज चाहिँ घटेको छ भने नन कन्फर्मेसन हो भनेर भन्नुभएको थियो। अब त्यसको पछाडिको लजिक के थियो, आज पनि मान्छेले फेरि त्यही खोज्छ, कतिपय मान्छेले त्यो थ्योरी पढेपछि त्यही खोज्छ। त्यसको पछाडिको लजिक के थियो भन्दाखेरि जति पनि इन्डस्ट्रियल प्रोडक्सन हो अब त्यसलाई ट्रान्सपोर्टले लाने जाने काम गर्ने हो। त भनेपछि अब ट्रान्सपोर्टको एक्टिभिटी कम भयो भने अब यो इन्डस्ट्रीको एक्टिभिटी पनि कम हुन्छ, भनेपछि अब खस्छ भन्ने चाहिँ नन कन्फर्मेसन भनेर डाउले भन्थे भने अब आजको डेटमा पनि हामीले नन कन्फर्मेसन कसरी गर्ने त भन्दाखेरि इन्टर सेक्टोरल एनालाइसिस होइन। मेजर कम्पोनेन्ट कता छ, बजार ड्याङ्की ड्याङ चलेको चलै छ, ब्याङ्किङै चलेको छैन, जबकि 40% वेटेज त्यसैको छ, चलेको छ तर रिलेटिभली धेरै कम चलेको छ अरू सेक्टर्स भन्दा। त भनेपछि नन कन्फर्मेसन भयो, या फेरि ऊ साइडवेज मात्रै बसिदिएछ, उल्टा तल ट्रेन्डिङ गर्न सुरु गर्यो, नन कन्फर्मेसन भयो। हामीले 2017 को मार्केट हेर्थ्यौं भने 17 को जुलाई अगस्तको मार्केट हेर्नुहोस्, तपाईँको के थियो, इन्सुरेन्स, माइक्रो फाइनान्स, डेभलपमेन्ट ब्याङ्क सब चलेका थिए, फाइनान्स पनि चलेको थियो, इभन चलेको थियो, नयाँ हाई बनाइदियो तिनीहरूले, नयाँ हाई इस्टाब्लिस गर्यो, तर ब्याङ्किङले नयाँ हाई बनाउन सकिराखेका थिएन। ब्याङ्किङ उल्टा माथि जाला भन्दा पनि अलिकति माथि जान्थ्यो फेरि तल खसिहाल्थ्यो, अलिकति माथि जान्थ्यो तल खसिहाल्थ्यो। द्याट वाज द मेजर नन कन्फर्मेसन। अब बजार मास्तिर जान सक्दैन, अब यो बढी माथिएका स्टक्स पनि तलै खस्ने हुन्, त्यो नन कन्फर्मेसन थियो। त भनेपछि नन कन्फर्मेसन फिफ्थ वेभले लिएर आउँछ भन्न इन्टर सेक्टोरलमा चाहिँ कतै न कतै ओभरअल राइज देखिँदैन। ओभरअल सबै सेक्टरले पर्फर्म गर्ने भनेको थर्ड वेभमा हो, सबै सेक्टरले पर्फर्म गर्छ थर्ड वेभमा, कुनै सेक्टर अछुतो रहँदैन। यो त खत्तम सेक्टर हो भनेको पनि चल्छ, खत्तमै भनेको पनि चल्छ, थर्ड वेभमा पार्टिसिपेट नगर्ने भन्ने कुरै हुँदैन। किन भन्दा इट्स अ मेजर ड्रिभन बाई द होल मास एन्ड स्मार्ट मनी, दुइटै बिग मनी, मास, स्मार्ट मनी र सबैले चाहिँ पार्टिसिपेट गरेको हुन्छ थर्ड वेभमा। त्यस कारणले थर्ड वेभ इज अ वन्डरफुल र्याली, दे आर अलवेज ग्रेटेस्ट प्रफिट जेनेरेट गर्ने र फास्ट मुभिङ हुन्छन्। स्पिड पनि, स्पिड अफ आरओसी भनेर भन्छौँ, रेट अफ चेन्ज भनेर हामीले इन्डिकेटर पनि हेर्न सक्छौँ। रेट अफ चेन्ज सबैभन्दा हाइएस्ट थर्ड वेभमा हुन्छ, इक्विटी मार्केटमा स्पेसिफिकल्ली। म कमोडिटी मार्केटको कुरा गरेको छैन, हाम्रो मेजर श्रोता पनि इक्विटी मार्केट नै हुनुहुन्छ होला, त्यही भएर इक्विटी मार्केटको मैले कुरा गरेको छु। फास्टेस्ट रेट अफ चेन्ज थर्ड वेभमा हुने गर्दछ ओभरअल सबै सेक्टर्समा। त्यसको मार्केटको ब्रेड्थ भनेको टोटल आज 200वटा स्टक ट्रेड भयो भने मानौ तपाईँको 150वटा स्टक माथि जाने, जम्मा 50वटा स्टक तल खस्ने, या 180वटा स्टक माथि जाने 20वटा स्टक मात्रै तल खस्ने। मार्केट ब्रेड्थ पनि पोजिटिभ पोजिटिभ पोजिटिभ, डे बाई डे पोजिटिभ, र क्युमुलेटिभ एडभान्स डेक्लाइनको लाइन हुन्छ, त्यो चाहिँ मार्केट एडभान्स डेक्लाइनलाई हेरेर निकाल्ने हुन्छ, त्यो पनि पोजिटिभ हुन्छ। भनेपछि फिफ्थ वेभमा कहिलेकाहीँ तपाईँको जस्तो धेरै साथीहरूले भन्नुहोला आरएसआई एमएसिडी हेर्छौँ भनेर भन्नुहुन्छ, कतिपय साथीले आरएसआई चाहिँ हाम्रो 70 पुग्यो भने ओभरबट भयो भन्छ। मैले मान्दैन, 70 पुग्नु ओभरबट हुँदै होइन मेरो लागि। अब त्यो 70बाट 80 पनि पुग्न सक्छ, 90 पनि पुग्न सक्छ, 95मा गएर अड्किन पनि सक्छ, 100 भन्दा माथि नजाने न हो, 100 भन्दा तल जहाँ पनि बस्न सक्छ, तर त्यो एक्सटेन्डेड पिरियडको लागि पनि बस्न सक्छ। भन्न खोजेको 2-3 महिनासम्म नै 70 भन्दा माथितिर बस्दिन्छ, त्यो होइन। फिफ्थ वेभले धेरै जसो समय, नट अलवेज, धेरै जसो समय फिफ्थ वेभले डाइभर्जेन्स क्रिएट गर्छ। भन्न खोजेको प्राइस माथि गयो तर आरएसआईले पुरानो हाईलाई ब्रेक गर्न सकेन, त्योभन्दा पहिला नै अब प्राइस खस्न सुरु गरेपछि फर्किन सुरु गर्यो। एमएसिडीले डाइभर्जेन्स क्रिएट गर्छ, सेम आरएसआई को जस्तै बिहेभियर। या अरू इन्डिकेटर लगाउनु भयो भने कन्फ्युजिङ,
फलाना इन्डिकेटरले यो भनिएको छ, खस्छ कि भनिएको छ, फलाना इन्डिकेटरले बढ्छ कि भनिएको छ, यसलाई हेऱ्यो बढ्छ जस्तो लाग्छ, यसलाई हेऱ्यो खस्छ जस्तो लाग्छ भन्यो भने त्यो फिफ्थै वेभ हो। क्लियरली बुझ्नुस्। तीन चारवटा इन्डिकेटर मैले जनरली इन्डिकेटर हेर्छु। एउटा हेर्छु ब्यान्ड बोलिङ्गर, एउटा हेर्छु तपाईँको आरएसआई। आरएसआईलाई ठुलो इम्पोर्टेन्स दिन्न, मैले चाहिँ जस्ट यसो राखिदिउँ भनेर चार्टमा राख्ने हो। बढी इम्पोर्टेन्स मैले एमएसिडीलाई दिन्छु। ब्यान्ड बोलिङ्गर, ब्यान्ड बोलिङ्गर किन हेर्छु भन्ने हो भने मैले बोथ मार्केटको भोलाटिलिटी पनि जज गर्न पाएँ ब्यान्ड बोलिङ्गरले, र एभरेज मुभिङ एभरेजलाई पनि लिन पाएँ। बिचको लाइन मुभिङ एभरेजको लाइन हुन्छ त भनेपछि दुईटा चिज आउने भयो। एभरेज कहाँ छ त्यो पनि आउने भयो, र भोलाटिलिटी कतिको छ, मार्केट भोलाटाइल कतिको छ त्यसको जजमेन्ट पनि भयो। भने एउटा ब्यान्ड बोलिङ्गरलाई फलो गर्छु, एउटा एमएसिडीलाई स्ट्रिक्टली फलो गर्छु, एउटा चाहिँ मेरो मोमेन्टम इन्डिकेटर्स जसमा हाई लो क्लोज तीनवटै प्राइसको इन्फर्मेसन राखेको हुन्छ, त्यो भनेको एडिएक्स एभरेज डाइरेक्सनल इन्डेक्स, त्यसलाई स्ट्रिक्टली फलो गर्छु। यदि ती सबैमा बजार पोजिटिभ, यसले पनि ओके भनेको छ, एडिएक्सले पनि ओके भनेको छ, एमएसिडीले पनि ओके भनेको छ, ब्यान्ड बोलिङ्गरले पनि ओके भनेको छ, क्यान्डलस्टिक मुभमेन्टले पनि ओके भनेको छ, प्राइस प्याटर्नले पनि ओके भनेको छ, इट इज अ थर्ड वेभ, नो डाउट त्यो थर्डै वेभ हो। तर फिफ्थ वेभमा के गर्छ भन्नुहुन्छ भने एउटाले एक थुक भन्छ, अर्कोले अर्को थुक भन्छ, तपाईँको माइन्डलाई कन्फ्युज गराउने काम गर्छ। द्याट इज फिफ्थ वेभ। वाट डज इट मिन? फिफ्थ वेभमा हामीले आफ्नो रिस्कलाई कम गर्ने हो। यदि तपाईँ पुरै बेच्न चाहनुहुन्न भने पनि प्रफिट बुक गर्नुहोस् बाबा, रिस्कलाई कम गर्नुहोस्, अलिकति क्यास बस्नुहोस्, 20%, 25%, 30% कति हुन्छ क्यासमा बस्नुहोस्। त्यो क्यासमा बजार एकपटक फेरि तल आउला, आइसकेपछि फेरि रिडिप्लोय गर्नुहोस्। के भयो त? अझ खस्ने त हो, तर कहिलेकाहीँ के हुन सक्छ, फलानो पोइन्टमा म निस्किएँ खस्ने भनेर, अझै मास्तिर गइदियो बजार, अनि खस्न त खस्यो तर म निस्किएको पोइन्ट भन्दा पनि मास्तिर आएर सपोर्ट लिन थाल्यो। त्यस्तो कन्डिसनमा फेरि बिइङ एन टेक्निकल एनालिस्ट हामीले के गर्ने, केमा पनि तयार हुनु पर्यो भन्दाखेरि हिजो 520 मा बेचेको स्टक आज 550 मा किन्न तयार हुनु पर्यो। मिन्स रिस्कलाई म्यानेज गर्ने। त त्यसरी चाहिँ हाम्रो इलेटको वेब्सहरू हामीले हेर्छौँ, त्यसको विभिन्न साइकोलोजिकल एस्पेक्ट्सहरू हुन्छ। डिफ्रेन्ट डिग्री भनेको के हो भन्दाखेरि जस्तो हामीले बुल मार्केट र बियर मार्केटको डेफिनेसन गर्ने हुन्छ। बुल मार्केट र बियर मार्केटको डेफिनेसन ट्रेडरलाई आफआफ्नो पोइन्ट अफ भ्यूबाट हो। सबैको लागि एउटै बुल मार्केट होइन, सबैको लागि एउटै बियर मार्केट होइन। अब जसले बजारमा आउँदै स्विङ ट्रेड गर्नेवाला मान्छे छ, 10-15 दिनमा प्रफिट कमाएर निस्किहाल्नेवाला मान्छे छ, त्यो मान्छेको लागि 15 दिन बजार खस्नु नै बियर मार्केट हो। 15 दिन लगातार बजार नचल्नु बियर मार्केटै हो त्यसको लागि। अब जुन मान्छे 1 वर्ष भनेर सोचेको छ, 6 महिना बजार चल्दिएन भने त्यसलाई बियर मार्केट हो। जुन 5 वर्षको लागि भनिएको छ उसको लागि अब 2-3 वर्ष बजार चलेन भने बल्ल बियर मार्केट हो। आफआफ्नो बियर मार्केटको डेफिनेसन छ, र त्यही अनुसार इलियटका पनि के छ भन्दाखेरि डिग्रीहरू छ। इलियटको साइकल वेभ भन्ने हुन्छ, 10-15 वर्षका हुन्छन्। प्राइमरी वेभ भन्ने हुन्छ, नेपालको मार्केटमा 4 वर्ष जतिका छन्, 2 देखि 4 वर्षका छन्। इन्टरमिडिएट डिग्री भन्ने हुन्छ तपाईको 1 वर्ष भित्रका छन्। अनि त्यसपछि माइनर डिग्री भन्ने हुन्छ, 2-3 महिनाको लागि ट्रेन्ड छ। त्यो भन्दा अझै सानो डिग्री छ, त्यो भन्दा तलको ट्रेन्ड छ। तर इलियटको हामीले धेरै जसो साथीहरूले सोधेको मैले देख्छु, ए हजुर कहाँबाट गन्ने त, कुन वेभ कहाँबाट हो, कसरी थाहा पाउने? त्यसको तरिका के हो भन्दाखेरि म्याक्सिमम एभाइलेबल डेटाको पोइन्टबाट गन्ने हो, र त्यसमा डिग्रीहरू डिफाइन गर्ने हो। कुन कुन डिग्रीको भन्दैछ कि अब त्यही टाइम फ्रेम अनुसार 9-10 वर्ष छ भने साइकल डिग्री, त्यो भन्दा कम छ भने प्राइमरी डिग्री, अझै त्यो भन्दा कम छ भने इन्टरमिडिएट डिग्री। त्यो अनुसार डिग्रीलाई डिफाइन गर्दै जाने हो, र हरेक डिग्रीका आफआफ्ना टार्गेट छन्।
साइकल डिग्रीको थर्ड वेभ हो भने पनि 1 को 1.618, प्राइमरी डिग्रीको थर्ड हो भने प्राइमरी डिग्रीको 1 वेभ थियो त्यसको 1.618, मोटामोटी एस्टिमेटेड टार्गेट हुनै पर्छ भन्ने छैन, त्योभन्दा बढी पनि हुन सक्छ, त्योभन्दा कम पनि हुन सक्छ। तर हामीले ट्रेड गर्दाखेरि टार्गेट यदि हाम्रो दिमागमा सेट भएन भने किन ट्रेड गर्ने? त्यसो भए मोस्ट अफ द मान्छेले के पनि मजाक गरेको सुन्छु भन्दाखेरि, हजुर ए बजारमा टार्गेट लिएर हिँडेर पनि हुन्छ भनेर भन्छ। ए हजुर, टार्गेटै तपाईँले बजार यता जान्छ कि तल जान्छ कि माथि जान्छ भन्ने कुरा फर्स्ट अफ अल त माइन्ड मेकअप गर्न सक्नु पर्यो। त्यो गरिसकेपछि मात्रै न तपाईँले बजार किन्ने कि बेच्ने बारेमा डिसाइड गर्नुहुन्छ। र किन्दाखेरि यति मोटामोटी यतिसम्म प्रफिट कमाउन सक्छु है भन्ने कन्फिडेन्ट नभइकन किन किन्ने? फेरि किन पैसा हाल्ने? बेकारमा त्यहाँ चाहिँ ब्रोकरलाई धनी बनाउनलाई पैसा हाल्ने हो? तपाईँले त कमाउनु पर्यो त। भनेपछि यु सुड सेट द टार्गेट, मोटामोटी क्यालकुलेसन, एस्टिमेट हुनै पर्यो। साथको साथ स्टप लस पनि हुनु पर्यो। योभन्दा तल आयो भने मैले सक्दिनँ है भन्ने पनि हुनु पर्यो। बर्बादै हुने गरी ट्रेड गर्ने होइन। हामीले चाहिँ राम्रो तरिकाले निन्द्रा पनि लिनुपर्छ, सबै कुराहरू गर्नुपर्छ। भनेपछि क्यापासिटी हेर्ने हो, टार्गेट पनि सेट गर्ने हो, स्टप लस पनि सेट गर्ने हो, टाइम फ्रेम पनि सेट गर्ने हो। यति टाइमको लागि पहिल्यै सबै कुराहरू सेट हुनु पर्यो र ती डिग्रीहरू मजाले कहिलेदेखि हेर्ने त भन्नुहुन्छ भने सकेसम्म म्याक्सिमम एभाइलेबल डेटा पोइन्टबाट गन्न सुरु गर्ने। गन्दै जाँदाखेरि स्टेप बाई स्टेप यो डिग्री हो, यो डिग्री हो, यो डिग्री हो, मजाले इलेटका रुल गाइडलाइनहरू हुन्छन्। त्यो रुल र गाइडलाइनको बिचमा बसेर हामीले ती चिजहरू डिफाइन गर्न सक्छौँ। डिफाइन गर्न सकिँदैन सकिने भन्ने होइन हो। डिफाइन गर्दाखेरि यदि तपाईँको एक्सपिरियन्स, तपाईँको त्यो इनडेप्थ स्टडी होइन र रुलहरू पनि तपाईँ कन्फ्युजिङ हुनुहुन्छ भने तपाईँले गल्ती गर्ने चान्सेस बढी हुन्छ। तर जतिसुकै जान्ने मान्छेले पनि गल्ती गर्दैन भन्ने ग्यारेन्टी हुँदैन। गल्ती गर्न सकिन्छ, तर गल्ती गर्दाखेरिको इलेट वेब फलो गर्ने मान्छेको के छ भन्दाखेरि गल्ती सबैबाट हुन्छ। मैले अघि नै भनिसकेँ, गल्ती गर्दाखेरि कम कस्टको गल्ती हुनु पर्यो। त्यो गल्ती गर्दाखेरि तपाईँले गुमाउने पैसा कम हुनु पर्यो, त्यति मात्रै हो, अरू केही पनि होइन। मजाले मेनी टाइम्स मान्छेले गुमाउँछ, मेनी टाइम्स कमाउँछ। कमाउँदाखेरि धेरै कमाउन सक्नु पर्यो। गुमाउँदाखेरि, गुमाउने भनेको गल्ती गरेन न गुमाउने हो। जानी जानी गुमाउन त को आएको छ र यहाँ? तपाईँको रङ अब्जर्भेसनले, तपाईँको रङ क्यालकुलेसनले पो गल्ती भएको हो त। जानी जानी गल्ती गर्छु भनेर पैसा गुमाउन त कोही पनि आउँदैन। तर गल्ती गर्दाखेरिको कस्ट, गुमाउने पार्ट हो, त्यो कम हुनुपर्छ। त्यही नै रिस्क म्यानेजमेन्टको टेक्निक हो। र इलेटले तपाईँलाई रिस्क म्यानेजमेन्टलाई सबैभन्दा बेसी कन्ट्रोल गर्नलाई सिकाउँछ। कुन लेभलमा बढी रिस्क लिने, कुन लेभलमा कम रिस्क लिने, कुन बेलामा रिस्क लिँदै नलिने, बजारलाई टल्टल्ती हेरेर बस्ने, कामै नगर्ने, के जान्छ त? तपाईँले ट्रेड गर्नुभयो भनेर कसैले जेलमा हाल्न आउँदैन के अरे? नगर्ने। मेरो पैसा अनसर्टेन छ, मेरो प्रफिट अनसर्टेन छ भने म ट्रेड गर्दिनँ, नगर्ने, चुप्प लागेर बस्ने। यो कुराहरू इलेटले सिकाउँछ। इलेटले तपाईँलाई हात समातेर यही नै गर्न पर्छ, ठोकुवा गर भनेर कहिल्यै पनि भन्दैन। प्रोबाबिलिटी सिकाउँछ, प्रोबाबिलिटीको वेटेज कति छ त्यो सिकाउँछ, र गल्ती गर्दाखेरि मैले कस्ट के हो त त्यो कुरा चाहिँ सिकाउँछ। रिस्क म्यानेजमेन्ट सिकाउँछ। र मोर अफ अ थिङ मैले भनिसकेँ, इलेट वेब एक्चुअलमा साइन्स होइन, आर्ट हो। साइन्सका धेरै कम्पोनेन्टहरू छन्। यो म्याथमेटिक्स होइन, प्रोबाबिलिटी हो। प्रोबाबिलिटी राम्रो जानेको हुनु पर्यो, प्रोबाबिलिटिकल एस्पेक्ट्सलाई हेर्नु पर्यो, म्याथमेटिक्स होइन। यहाँ 2 दुना 4 भन्ने कुरा पनि हुँदैन। ए प्लस बी होल स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भन्ने पनि हुँदैन। कुनै सेट फर्मुला आजसम्म यदि यस्ता चिजहरू प्रमाणित हुन सकेको भए विश्वका सबै मान्छेले स्टक मार्केटमा मात्र इन्भेस्टमेन्ट गर्थे। त्यो होइन। यो आर्ट पनि हो, यो एक्सपिरियन्स पनि हो, यो तपाईँको इन्भल्भमेन्ट पनि हो, स्टडी पनि हो। साइन्सका धेरै कम्पोनेन्टहरू छ र मोर अफ अ इट्स अ सेन्टिमेन्ट एनालाइसिस, बिहेभियर एनालाइसिस। त्यो बिहेभियरलाई जजमेन्ट गर्ने,
सर्टेन आधारहरू छ र तिनै चिजलाई वेब प्रिन्सिपलको रूपमा इलियटले डिफाइन गरेका हुन्। त्यसैको एनालाइसिस हो। बिहेभियरल एस्पेक्ट्स गर्दाखेरि इट गिभ्स यु द गाइडेन्स वेयर, which direction, when and how long it can move up. When, where, in which direction and how long it can go down भन्ने मोटामोटी पर्सपेक्टिभ दिन्छ र त्यो पर्सपेक्टिभ भइसकेपछि अभियसली हाम्रो इन्भेस्टमेन्ट डिसिजन्सलाई राम्रो तरिकाले म्यानेज गर्न सक्छौँ। थ्याङ्क यू। धन्यवाद विष्णु सर। अब हामी चाहिँ क्वेसन एन्सर